देश का मुख्य सड़क 9 ठाउँमा अझै अवरुद्ध। नारायणगढ़ मुगलिन सड़क में गोडी रहेको एउटा बस र अर्को माइक्रोमाची ढुंगा खस्यो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई नारायणी अनलाइन टीवी में हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छौं। दशैं आए सँगसँगै बाढी पहिरो सँगसँगै अझै पनि 9 वटा मुख्य राजमार्गहरुमा बाटो पूर्ण रूपमा बन्द रहेको अवस्था छ। आजको श्रृंखलामा हामी यिनै सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौं। बाढी पहिरोपछि अवरुद्ध भएका देशका 9 वटा मुख्य राजमार्ग अझै पूर्ण रूपमा बन्द अवस्थामा छन्। प्रहरी प्रधान कार्यालयका अनुसार सडकको अवरोध हटाएपछि 6 वटा मुख्य सडक खण्डमा भने एकतर्फी रूपमा सवारी साधन सञ्चालनमा आएका छन्। प्रहरीका अनुसार ललितपुरको लेले टीका भैरव जाने सडक एकतर्फी रूपमा सञ्चालनमा आएको छ। त्यसै गरी तेह्रथुमको लालीगुराँसमा पहिरो खसेर अवरुद्ध भएको मध्य पहाडी लोकमार्ग पनि एकतर्फी रूपमा खुलेको प्रहरीले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने थादिङको बेनीघाट रोराङ गाउँपालिका साथ कृष्णभीरमा पनि एकतर्फी रूपमा सवारी साधन सञ्चालनमा रहेका छन्। उता अरणीको राजमार्ग अन्तर्गत पर्ने काभ्रेको 5 खाल नगरपालिका 5 स्थित हनुमानगढी केराबारी सडक खण्डमा पनि एकतर्फी रूपमा गाडी गुडिरहेको प्रहरीले जनाएको छ। नवलप्रासी पश्चिममा पर्ने बर्दघाट नगरपालिका 4 दाउन्नेमा सडक भाँसिँदा अवरुद्ध बनेको पूर्व पश्चिम राजमार्गमा पनि मर्मतपछि एकतर्फी मात्र सञ्चालनमा आएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 मा पहिरो खस्दा अवरुद्ध बनेको भीमफेदी खुलेकानी फाकेल काठमाडौँ सडक अहिलेसम्म पूर्ण रूपमा अवरुद्ध अवस्थामा छ। त्यसै गरी इन्द्र सरोवर 2 मै पर्ने सिसनरी दक्षिणकाली मकवानपुरको भीमफिदी गाउँपालिका 8 मा पर्ने कान्ति लोकपथ बिपी राजमार्गमा पर्ने काभ्रेको रोसी गाउँपालिका 8 400 बेसी रोसी गाउँपालिका 11 कालढुङ्गा रोसी गाउँपालिका 12 प्याकुरेलमा पनि अझै सडक पूर्ण रूपमा अवरुद्ध छ। त्यसै गरी सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिका 2 को 12 विषय तातोपानी सडक खण्ड रामेछापको मन्थली नगरपालिका 6 मा पर्ने रामेछाप खुर्कोट सिन्धुली सडक सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 अक्करे भिरमा पर्ने मध्य पहाडी राजमार्ग पनि अहिलेसम्म अवरुद्ध रहेको छ। त्यसै गरी दर्शकवृन्दहरु नारायणी मुगलिङ सडक खण्डमा गुडिरहेको एउटा बस र एउटा माइक्रो बसमाथि ढुङ्गा खसेको छ। चितवनको इच्छा कामना गाउँपालिका 6 टोपे खोलामा शनिबार राति भिरबाट खसेको ढुङ्गाले लाग्दा 5 जना यात्रु घाइते भएका जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी भेषराज रिजालले जानकारी दिनुभयो। घाइते मध्ये 3 जनालाई बढी चोट लागेको छ। डिएसपी रिजालले भन्नुभयो तर उहाँहरू पनि खतरामुक्त हुनुहुन्छ। 2 जना भने सामान्य मात्रै घाइते हुनुहुन्छ। घाइते सबैको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। गैराति 8:30 बजेतिर काठमाडौँबाट दशैंका लागि यात्रु लिएर बर्दियाका लागि जाँदै गरेको NA7K2745 नम्बरको बस र काठमाडौँबाट नारायणगढ जाँदै गरेको बागमती प्रदेश 06001J0236 नम्बरको माइक्रो बसमाथि ढुङ्गा खसेको। घाइते हुने सबै यात्रुहरू बर्दिया जाँदै गरेको बसमा सवार थिए। ढुङ्गाले लाग्दा दुवै सवारी साधनमा क्षति पुगेको रिजालले जानकारी दिनुभयो। माइक्रो बसमा भने चालक मात्रै भएकोले कोही पनि घाइते नभएको समाचार छ। त्यसै गरी हालैको बाढी पहिरोमा परि हालसम्म 244 जनाको मृत्यु भएको छ भने 19 जना बेपत्ता छन्। बाढी पहिरोमा परेर अन्य 179 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको छ। सहायता परिचालन र अवरुद्ध राजमार्गको मर्मत सम्हार गरी यातायातका साधन सञ्चालनको प्रयास जारी छ। बाढी पहिरो पीडितको विवरण सङ्कलन स्थानीय स्तरबाट भइरहेको छ। त्यो प्राप्त भएपछि अस्थायी आवासका निम्ति सरकारले प्रदान गर्ने सहायता रकम वितरण हुनेछ। तिवारीले भने स्थानीय तहबाट प्रभावित परिवारलाई खाद्यान्न लगायत सहयोग प्रदान गर्ने भएको छ। सरकारले जिल्ला विपद व्यवस्थापन कोष मार्फत प्रति मृतक 2 लाख रुपियाँका दरले मृतकका परिवारलाई सहायता रकम उपलब्ध गराएको छ। हालसम्म त्यस्तो सहायता 160 परिवारले पाइसकेका छन्। बाढी पहिरोमा परि सबैभन्दा बढी काभ्रे प्लानचोकमा 72 जनाको मृत्यु भएको छ। काभ्रेमा हालसम्म 59 जना मृतकको आफन्तहरूलाई आर्थिक सहयोग प्रदान गरिएको प्रवक्ता तिवारीले जानकारी दिनुभयो। दर्शकवृन्द, यो त थियो देशका मुख्य सडकहरू 9 ठाउँमा अझै पनि अवरुद्ध रहेका छन् भने नारायणगढ मुगलिन सडकमा गुडिरहेको बसमा र अर्को माइक्रोमाथि ढुङ्गा खसेको थियो भने अहिलेसम्म बाढी पहिरोका कारणले 244 जनाको मृत्यु र 19 जना अझै पनि बेपत्ता भएका समाचार लिएर उपस्थित भएका थियौँ। यो ताजा अपडेट सँगसँगै अहिलेलाई पनि हामी बिदा चाहन्छौँ। अर्को अपडेटमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार। बाढी पहिरोपछि अवरुद्ध भएका देशका 9 वटा मुख्य राजमार्ग अझै पूर्ण रूपमा बन्द अवस्थामा छन्।
प्रहरी प्रधान कार्यालयका अनुसार सडकको अवरोध हटाएपछि छवटा मुख्य सडक खण्डमा भने एकतर्फी रूपमा सवारी साधन सञ्चालनमा आएका छन्। प्रहरीका अनुसार ललितपुरको लेले टिका भैरव जाने सडक एकतर्फी रूपमा सञ्चालनमा आएको छ। त्यसै गरी तेह्रथुमको लालीगुराँसमा पहिरो खसेर अवरुद्ध भएको मध्य पहाडी लोकमार्ग पनि एकतर्फी रूपमा खुलेको प्रहरीले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने थादिङको बेनीघाट रोराङ गाउँपालिका साथ कृष्णभीरमा पनि एकतर्फी रूपमा सवारी साधन सञ्चालनमा रहेका छन्। उता अरनीको राजमार्ग अन्तर्गत पर्ने काभ्रेको पाँच खाल नगरपालिका पाँच स्थित हनुमानगढी केराबारी सडक खण्डमा पनि एकतर्फी रूपमा गाडी गुडिरहेको प्रहरीले जनाएको छ। नवलप्रासी पश्चिममा पर्ने बर्दघाट नगरपालिका चार दाउन्नेमा सडक भाँसिँदा अवरुद्ध बनेको पूर्व पश्चिम राजमार्गमा पनि मर्मतपछि एकतर्फी मात्र सञ्चालनमा आएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका दुईमा पहिरो खस्ता अवरुद्ध बनेको भीमफेदी खुलेकानी फाकेल काठमाडौँ सडक अहिलेसम्म पूर्ण रूपमा अवरुद्ध अवस्थामा छ। त्यसै गरी इन्द्र सरोवर दुईमै पर्ने सिसनरी दक्षिणकाली मकवानपुरको भीमफिदी गाउँपालिका आठमा पर्ने कान्ति लोकपथ बिपी राजमार्गमा पर्ने काभ्रेको रोसी गाउँपालिका आठ चार सय बेसी रोसी गाउँपालिका एघार कालढुङ्गा रोसी गाउँपालिका बाह्र प्याकुरेलमा पनि अझै सडक पूर्ण रूपमा अवरुद्ध छ। त्यसै गरी सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिका दुईको बाह्र विषय तातोपानी सडक खण्ड रामेछापको मन्थली नगरपालिका छमा पर्ने रामेछाप खुर्कोट सिन्धुली सडक सिन्धुलीको गोलन्जोर गाउँपालिका छ अक्करे भिरमा पर्ने मध्य पहाडी राजमार्ग पनि अहिलेसम्म अवरुद्ध रहेको छ। त्यसै गरी दर्शकवृन्दहरू नारायणी मुगलिङ सडक खण्डमा गुडिरहेको एउटा बस र एउटा माइक्रो बसमाथि ढुङ्गा खसेको छ। चितवनको इच्छा कामना गाउँपालिका छ टोपे खोलामा शनिबार राति भिरबाट खसेको ढुङ्गाले लाग्दा पाँचजना यात्रु घाइते भएका जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी भेषराज रिजालले जानकारी दिनुभयो। घाइते मध्ये तिनजनालाई बढी चोट लागेको छ। डिएसपी रिजालले भन्नुभयो तर उहाँहरू पनि खतरामुक्त हुनुहुन्छ। दुईजना भने सामान्य मात्रै घाइते हुनुहुन्छ। घाइते सबैको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। गैराती 8:30 बजेतिर काठमाडौँबाट दसैँका लागि यात्रु लिएर बर्दियाका लागि जाँदै गरेको NH7K2745 नम्बरको बस र काठमाडौँबाट नारायणगढ जाँदै गरेको बागमती प्रदेश 06001J0236 नम्बरको माइक्रो बसमाथि ढुङ्गा खसेको। घाइते हुने सबै यात्रुहरू बर्दिया जाँदै गरेको बसमा सवार थिए। ढुङ्गाले लाग्दा दुवै सवारी साधनमा क्षति पुगेको रिजालले जानकारी दिनुभयो। माइक्रो बसमा भने चालक मात्रै भएकोले कोही पनि घाइते नभएको समाचार छ। त्यसै गरी हालैको बाढी पहिरोमा परि हालसम्म 244 जनाको मृत्यु भएको छ भने 19 जना बेपत्ता छन्। बाढी पहिरोमा परेर अन्य 179 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको छ। सहायता परिचालन र अवरुद्ध राजमार्गको मर्मत सम्हार गरी यातायातका साधन सञ्चालनको प्रयास जारी छ। बाढी पहिरो पीडितको विवरण सङ्कलन स्थानीय स्तरबाट भइरहेको छ। त्यो प्राप्त भएपछि अस्थायी आवासका निम्ति सरकारले प्रदान गर्ने सहायता रकम वितरण हुनेछ। तिवारीले भने स्थानीय तहबाट प्रभावित परिवारलाई खाद्यान्न लगायत सहयोग प्रदान गर्ने भएको छ। सरकारले जिल्ला विपद व्यवस्थापन कोष मार्फत प्रति मृतक 2,00,000 रुपियाँका दरले मृतकका परिवारलाई सहायता रकम उपलब्ध गराएको छ। हालसम्म त्यस्तो सहायता 160 परिवारले पाइसकेका छन्। बाढी पहिरोमा परि सबैभन्दा बढी काभ्रे प्लानचोकमा 72 जनाको मृत्यु भएको छ। काभ्रेमा हालसम्म 59 जना मृतकको आफन्तहरूलाई आर्थिक सहयोग प्रदान गरिएको प्रवक्ता तिवारीले जानकारी दिनुभयो।